हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै टेरेस नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज पनि तपाईँहरूको समक्षमा एउटा कथा वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु। र आज वाचन गरिने कथाको शीर्षक छ धनमतीको सिनेमा सपना, जसको रचनाकार हुनुहुन्छ श्री रूपनारायण सिंहज्यू। र यस कथा वाचन सुरु गर्नुभन्दा अगाडि श्री रूपनारायण सिंहज्यूको छोटो परिचय यहाँहरूमा राख्न चाहन्छु। श्री रूपनारायण सिंहको जन्म 10 फरवरी 1904 को दिन खारसङको सिपाही धुरा भन्ने ठाउँमा भएको थियो र उहाँको निधन 26 जनवरी 1955 मा भएको थियो। भ्रम उपन्यास र कथा नवरत्न लेख्ने रूपनारायण सिंह अंग्रेजी ठाँटबाँटले बस्ने तर लेखाइमा विशेष गरी दार्जिलिङ नेपाली समाजको कथा लेख्ने कथाकार हुन्। यी बाहेक उनले केही कविता र निबन्ध पनि लेखेका छन्। बिजुली भन्ने लामो कथा छापिँदा छापिँदै बिजुली कता हराइन्, अझसम्म कसैले भेट्न सकेका छैनन्। र नेपाली कथा र उपन्यासका क्षेत्रमा उनी स्वतन्त्रवादी कथाकारका रूपमा चिनिएका छन्। आजसम्मको खोजीमा पाइएका 11वटा कथामा विशेष उनको चासो समाजका रूढिवादी अन्धविश्वास, नचाहिँदो र नसुहाउँदो ढाँचाका विरुद्धमा पाठकलाई सचेत गराउन उनको मूल उद्देश्य रहेको पाइन्छ। संस्कृत तत्सम शब्दको प्रयोग, अनुप्रास, उपमा आदि अलङ्कारको उनको गत शैली पढ्दा अति नै मनोरञ्जन लाग्दछ। उनको कथामा व्यङ्ग्यात्मक धेरै पाइन्छ। आफ्नो औकात र बुर्ती बिर्सी अर्काको नक्कल पारेर आफ्नो परिवार नै सङ्कटमा पार्ने आह्वान गर्दछ। यो त थियो छोटो परिचय श्री स्वर्गीय रूपनारायण सिंहज्यूको। आउनुहोस् आजको कथा वाचनतर्फ जाउँ। धनमतीको सिनेमा सपना। प्लाजा थिएटरमा हन्डरवालीको बाइस्कोप हेरेर धनमतीको एक्ट्रेस हुने विचार भयो। कानावालाले विद्यापति भन्ने फिल्ममा गाएको सुनेर अभिनय गरेको देखेर धनमतीको त्यो विचार काममा ल्याउन कमर कसी। धनमती आजकल दिनमा 100 चोटि ऐनामा मुख हेर्छे। कसैले धनमती भनेर बोलाउँदा रिसाउँछे। सिनेमा संसारको अभिनेत्रीको नाम पनि कसैले धनमती भनेको सुनेको छ। धनमतीले एक्ट्रेस हुने सबभन्दा पहिलो काम गरी। धनमतीले आफ्नो नाम राखी मालती देविका। देवीले मात्रै धनमती सन्तुष्ट भइन र स्कुलका 1-2वटा गुरुआमा देखासीको देवीमा का जोडेर उसले देविका बनाई। देविकाको अर्थ त्यो जान्दिन, जान्ने चेष्टा पनि गर्दिन। दिनमा 100 चोटि ऐनामा मुख हेरेर धनमती उर्फ मालती देवीलाई मनमा पक्का विश्वास भएको छ उसको अनुहारले भारतको सिनेमा संसारमा नाम कमाउने छ। बखते राईको छोरी धनमतीको अनुहार सुलोचनाको जस्तो छैन, साँचो हो। तर धनमती भर्खर कि तरुणी छ। संसारका जम्मै चिज उसका आँखामा सुन्दर सुन्दर देखा पर्छन्। आफ्नो नेप्टो नाक र सुलोचनाको मुरली जस्तो नाकमा त्यसले अमिल्दो केही देख्दिन। कानावालाका पन्ना जस्ता ठुला ठुला आँखा र आफ्ना चिन्यानीका जस्ता चिम्से आँखालाई धनमती एकै दर्जामा राख्छे। नभन्दै एउटा कुरामा भने धनमती कानावालालाई जित्छे। बङ्गालीकी छोरी कानन भन्दा बखते राईकी छोरी धनमती रङमा निकै गोरी छ। त्यो चेप्टो गोरो मुखमा धनमती आजकल 10 पैसे पाउडर दिनहुँ घस्से। विद्यापति भन्ने फिल्म हेरेर धनमती गई सरासर चोक बजारको हरेक माल 10-10 पैसाका पसलमा। एक्ट्रेस हुनेले सिँगार पेटारपट्टि ध्यान दिनुपर्छ। त्यसर्थ धनमतीले रूप साधनतका सामग्री बटुली। 10 पैसाको नङमा लगाउने पलिस, 10 पैसाको ओठमा लिप्ने रङ, जम्मै मेड इन जापान किनेर धनमती घर फर्की। दार्जिलिङ बजारको रक्सीको भट्टीनिर छ धनमतीको बास। 4 रुपियाँ महिनाको भाडा तिरेर धनमती आमासित एउटा कोठामा बस्छे। पिता बखते राई थियो। एउटा कैया ब्याङ्कमा चपरासी मरेको 4-5 वर्ष भयो। धनमतीकी आमा भट्टीमा पसल थापेर बस्छिन्। भुटेको आलु, माछाको तरकारी केराउको अचार तिनका पसलमा पाइन्छ। रक्सीहरू तिनका पसलमा माछा अथवा
अचारसित रक्सी खान्छन् औ दुवै आमा छोरीसित ठट्टा गर्छन्। दुवै आमा छोरी हँसिला मुखका छन्। रक्सीका भोगीहरू तिनका पसलमा जुत्तिन्छन्। फोहोरमा हरिया झिँगा जुत्तिए झैँ अथवा फुलमा मौरी थुप्रिए झैँ भनौँ। धनमतीकी आमा लाल बर्ने 30-32 वर्षकी छिन्। मुखमा अटुट हाँसो औ सिगरेटको धुवाँ। सबैसित मिठो बोल्ने। छोरीसित 10वटा ठिटाहरू जिस्काउँछन् तर तिनको केही आपत्ति छैन। चोको गफ गर बा, मुखको ठट्टा गर्दा दोष लाग्दैन। यही छ तिनको अर्थी छोरीलाई पनि औ रक्सी र प्रेममा डुबेका ठिटाहरूलाई पनि। चोखो गफ गर्ने ठिटाहरूको ठट्टाको 10-10वटा तिखा तिखा जवाब दिन्छे। त्यसका चटचटी काट्ने कुराहरूमा ठिटाहरू पिरो अचारको स्वाद पाएर खुसी हुन्छन्। खुसी भएर कसैले धनमतीको गाला चिमोटिदिँदै अथवा चिउडो समाएर हल्लाइदिँदै 2-4 आना दिन्छन्। पैसा हात पारेर यस्ता मान्छेलाई धनमती भन्छे। थुक्क मरो, तेरा हातमा किरा परोस्। कति चाहिँ फेरि धनमतीका चाखलाग्दा कुराले नै तृप्त भएर जाने बेलामा धनमतीलाई कि त आधा बोतल रक्सी कि त 1-2 आना पैसा राखिदिन्छन्। धनमती पनि त्यस्ताहरूसित शिष्ट भएर नमस्कार गर्दै भन्छे, भोलि पनि आए है दाजु, नमरी बाँचे दैवले साँचे। लौ। नौलो फरिया सारी लगाउने ढाँचामा लाएर कानमा कुमसम्म पुग्ने गिल्टीका इयररिङ लगाएर धनमती आज चिटिक्क परेर पसलमा बसेकी छ। आमा बिहानैदेखि छाती दुख्यो भनेर ओछ्यान लडेकी छन्। मुखभरि पाउडर घसेर गालामा लाडी लगाई ओठमा रङ पोतेर औ औँलाका जम्मै नङहरू पलिस गरेर धनमती पसलमा बसेकी छे। हातमा एउटा हिन्दी पत्रिका लिएर। अलिअलि पढ्न धनमतीलाई आउँछ। अघि बाबुले चपरासी काम गर्दा मिसन स्कुलमा त्यसले 4 वर्षसम्म पढेकी थिए। कानका दुवै इयररिङ हल्लाई हल्लाई धनमती ग्राहकहरूसित कुरा गर्छे। रक्सियाहरूका कङ्कला शब्दहरूलाई पनि थिचेर त्यसको हाँसो हावामा उठ्छ। आलु अथवा अचार किन्न आएको मान्छेलाई मागेको थोक दिइसक्ने बित्तिकै धनमती फेरि पत्रिका उठाएर पल्टाउन थाल्छे। पत्रिकामा सिनेमा संसारका सम्बन्धमा लेख मात्र छन् औ छन् अनेक भारतका नाम चलेका एक्टर र एक्ट्रेसहरूका नक्सा। सुलोचना, मीनाक्षी, रामराव, शान्ता आप्टे, मासुरी, काननवाला, देविका रानी तथा मोतीलाल, याकुब, बिलमुरिया इत्यादि। यिनीहरू जस्तै एकजना भएर सिनेमा संसारमा धुम मचाइदिने धनमतीको आजकल दिनको जपना र रातको सपना भएको छ। धनमती यसरी सिनेमाको सपना राज्यमा डुल्दै थिए। हठात टाउको उठाएर हेर्दा उसले एउटा मदिसे ठिटोलाई पनि निहुरेर चित्र हेरिराखेको देखी। रक्सीको बोतल अघिल्तिर राखेर 2 हत्केला घुँडामा भर गरेर त्यो मदिसे ठिटो पनि खुबै ध्यान दिएर तस्बिरहरू हेरिराखेको थियो। यसरी निर्धक्क भई निहुरिरहेको त्यो ठिटोलाई देखेर धनमती रिसले हुतुक्क भई त्यसलाई देख्न बित्तिकै मुख छाडी, थुक्क मोरो मुर्कुटा, तेरो आमालाई हेरेको? मतिसेले हाँस्दै भन्यो, किन रिसाइहाले कि कान्छी, तिमीलाई सिनेमा मनपर्छ? धनमतीले चिम्से आँखा चिमचिम गर्दै भने, लागोस् कि नलागोस् त अगुल्ठेलाई के खाँचो? मदिसेले पूर्वोत्तर दाँत देखाउँदै भन्यो, होइन कान्छी, तिमीलाई एक्टर एक्ट्रेससित भेट गर्ने इच्छा भए म भेट गराइदिन सक्छु। धनमतीले त्यो कालो स्वाटलाई एकचोटि टाउकोदेखि गोडासम्म हेरी, पत्यारो लागेन र ओठ लेप्राएर भने, तै जस्तो लाटकोसेरोले भो पत्ताइन। अगुल्ठे स्वाट यसरी उल्ली बिल्ली हुँदा पनि रिसाएन। पसलनेर थचक्क बसेर त्यसले एकै सासमा बोतल निखार्यो औ मुख पुछेर भन्यो, पत्याइनौ मलाई तिमीले कान्छी नानी? लौ त सुन है, म तिमीलाई बताउँछु कुन कुन एक्ट्रेस र एक्ट्रेसको मैले चाकरी गरेको छु। मदिसेले आकाश पताल देखाइदियो। शान्ति आप्टे र देविका रानीका विषयमा जाने नजानेका भए नभएका अनेक प्रकारका गफ लगायो। सुन्दा सुन्दा धनमतीलाई अगुल्ठे स्वाटमाथि निकै विश्वास लाग्यो।
7 दिन भयो आमा ओछ्यानको ओछ्यानमै छिन्। 7 दिन भयो धनमतीले पसल एक्लै कुरेको। 7 दिन भयो त्यो मधिसे स्वाट धनमतीको पसल धाएको। मधिसे स्वाटको नाम सुन्दरलाल अरे। त्यो त्यसको असली नाम हो कि नक्कली त्यो त ईश्वरै जानुन्। सुन्दरलाल दिनु धनमतीका पसलनेर बसेर त्यसरी रक्सी खान्छ। रक्सी खाँदै सिनेमाको कुरा गर्छ। धनमती उर्फ मालती देवीको असाध्य तारिफ गर्छ। चिनाजानी भएको तेस्रो दिनमा सुन्दरलालले भन्यो, मालती देवी, तपाईँका ती मनलाई पिगाल्दिने ओठमा लिपस्टिकले क्या खुबको काम गरेछ, तर रङ ओठका कुनामा अलि बेसी पोतिएछ। मालती देवीलाई आफ्नो सिपको ठुलो घमण्ड थियो। सुन्दरलालको त्यो समालोचना त्यसलाई मन परेन। नाक खुम्चाएर त्यसले भने, तैँ कलौटे मलाई सिकाउने? सुन्दरलालले भन्यो, होइन कान्छी, त्यसो त कहिले हुन्थ्यो नै। तै पनि देविका रानीको मैले चाकरी गर्दा देखेको। लौ तिनको चित्र भएको पेज पल्टाउ त। यी हेर त लौ, नक्सामा पनि क्या साफ उत्रेको छ। दुवै ओठका बीच भागमा ल्याप्पै रङ पोतिएको। त्यसैलाई भन्छन् कामदेवको धनुष। बुझ्यौ? धनमती उर्फ मालतीले यो पहिलोचोटि हार माने। हार मानेर चुप लागि बसी। भोलिपल्ट सुन्दरलालले वर्णन गरे झैँ कामदेवको धनुष ओठमा बनाई। सुन्दरलालको कुहकमा परी धनमतीको सिनेमा संसारमा पस्ने तयारी यसरी दिन हुन थाल्यो। केस अर्कै फेसनको कोर्न थाली। लाली गालामा मात्रै होइन, कनपट्टीसम्म लगाउन लागि। चिउँडोमा खोपी कालो एउटा तिलको चिनो। गालाको सुर सुरिलो पारेर बोल्ने रात दिन चेष्टा गर्न लागि। हार्मोनियममा नित्य सारेगामा अभ्यास गर्न लागि। सुन्दरलालले आज सधैँभन्दा बढ्ता रक्सी चढायो। दुवै हातमा साहस राखेर त्यसले भन्यो, मालती देवी, आज कलकत्ताको सरोज थिएटरमा मालिक आएका छन्। मैले अघि तिनको पनि चाकरी गरेथेँ। बडो भला आदमी। देउतै छन्। चाकरी पनि त्यस्ताको गर्न पाए पो। धनमती के विचार गर्न लागि केही बोलिन। सुन्दरलालले अझै साहस बढाएर भन्यो, हिँड न भरे 6 बजी बेलुका मालिक बसेको होटलमा। के ठेगाना, तिम्रो भाग्य उक्रेर तिनले तिमीलाई आफ्ना कम्पनीमा ल्याइहाल्लान्। धनमतीले त्यो दिन त थुक्क हरियो धमर्दुसे, मलाई अर्काको घर घर जाने देखिस् भनेर जान मानिन। सुन्दरलाल पनि, लौ त खुसी गर बा, मैले त तिम्रै भलो चिताएर यो कुरा गरेको भन्दै त्यस दिन डेरामा फर्कियो। भोलिपल्ट सुन्दरलालले फेरि त्यही कुरा झिक्यो। धनमती जान राजी भई। 6 बजी बेलुका धनमती उर्फ मालती पाउडर र रङले लदावदी भएको अनुहार लिएर तथा रेशमको साडी पार्सी फेसनले लगाएर सुन्दरलालसित त्यसका मालिकका होटलतिर लागि। बाहिर एउटा कोठामा त्यसलाई बसाएर सुन्दरलाल भित्र कोठामा पस्यो। धनमतीले चट्टै ब्लाउजबाट एउटा सानो ऐना झिकेर आफ्नो अनुहार त्यसमा हेरेर आफ्नो अनुहारसित आफै सन्तुष्ट भएर मुसुक्क हाँसी। अलिकता पाउडर नाकमा थपेर त्यसले ऐना फेरि ब्लाउजभित्र छातीमा लुकाई। भित्र सुन्दरलाललाई देख्न साथ एउटा बङ्गाली बाबु कुर्सीबाट उठेर 2 पाइला अघि सर्यो। सुन्दरलालले दुवै हात जोडी बङ्गाली बाबुलाई प्रणाम गर्यो। बङ्गालीले सोध्यो, कसो सुन्दर, शिकार धरापमा पर्यो? सुन्दरलालले झन् निहुरेर प्रणाम गर्दै भन्यो, हजुरको अदम सेवकका हातबाट अझसम्म एउटै शिकार पनि उम्केको छैन। अघि यहाँको निगाह। बङ्गालीले पान चपाउँदै भन्यो, लौ त सुन्दर, तेरी पहाडकी देवीजीलाई मेरा मन्दिरमा हाजिर गर। अन्त हेर, अहिले 50 रुपियाँ लैजा, फेरि हेरौँला। सुन्दरलालले धनमतीलाई भित्र लगेर त्यो बङ्गालीसित परिचय गराइदियो। धनमतीको चढ्दो उमेर, पुष्ट शरीर गोरो वर्ण देखेर कालो भुँडे बङ्गालीका आँखामा आनन्दको झलक देखा पर्यो। पान र जर्दाले कुहिसकेका दाँत देखाउँदै त्यसले धनमतीलाई नमस्कार गर्दै भत्किएको हिन्दी भाषामा भन्यो, नमस्कार, आउनुहोस् मालती देवी, आउनुहोस्। तपाईसित भेट गर्ने मौकामा पाउँदा
मलाई हुनसम्मको आनन्द लागिरहेछ। बस्नुहोस् यतै यो कोचमा। मेरो नाम सुरेन बाबु। यति भनेर त्यसले मालती देवीका हात समायो। मालती देवीका उर्फ धनमतीले झट्टै आफ्ना हात तानी सुन्दरलालपट्टि हेरी, तर सुन्दर गइसकेको थियो त्यहाँदेखि अघि नै फुमन्तर। धनमतीले बङ्गालीलाई सोधी, सुन्दर खोइ नि सुरेन बाबु? बङ्गालीले मुसुक्क हाँसेर भन्यो, सुन्दर? कुन सुन्दर? त्यो सुन्दरलाल, जहाँ छौ तिमी जस्ती सुन्दरी त्यहाँ अरू कुनै सुन्दर वस्तुको पनि नाउँ गोत रहन सक्छ? यो चाहिँ बङ्गाली अभिनयका स्वरमा थिएटरका ढङ्गमा भन्यो। हात 2-4 चोटि आफ्ना छातीमा पुर्यायो। आँखा पनि बिचबिचमा चिम्लियो। धनमती उर्फ मालती गदगद भई। यति छिट्टै सिनेमाका जीवधारीहरूसित साक्षात हुँदा त्यसले आफूलाई धन्य ठानी। धनमतीले जहाँ पनि लिपस्टिकले लिपेको ओठ बिस्तारै उघारी चिम्से आँखा तनक्क तन्काई। धनमती मुसुक्क हाँसी। लासले हो वा लालीले हो त्यसका गाला राता राता देखिए। आशंकाले हो अथवा आनन्दले हो त्यसका कानका इयररिङ हल्लन थाले। बङ्गालीको साहस बढ्यो। त्यसले मालती देवीलाई कोचमा बसायो। पान र अत्तर देविकालाई टक्रायो। देविकाका रूप र गुणको असत्य तारिफ गर्यो। अर्थात् मालती देविकालाई सुरेन बाबुले धुरीमा चढाइदियो। मालती देविका फिल्म संसारको रानी हुने सपना देख्न थाली। त्यसले बङ्गालीलाई मुख छाड्न अथवा हात हालेर नचल्न भनिन्। बङ्गालीले पनि आफ्नो वासनाको सिद्ध साधन नजिकै देखेर मालती देविकालाई फिल्ममा लिने वचन दियो। यसको भोलिपल्टदेखि धनमती सुरेन बाबुका होटलमा दिनहुँ आउन थाली। बेलुका 6 बजे आएर 2-3 घन्टा बिताएर ऊ घर फर्कन्छे। बङ्गाली पनि धनमतीसित फिल्मका कुरा र चर्चा गर्छ। धनमतीलाई बङ्गला गीत पनि उसले 1-2 सिकाइदिएको छ। माकुराले जाल बुने झै सुरेन बाबुले धनमतीका वरिपरि फिल्मका मोहका जाल बुनिसकेको छ। धनमती त्यसका जालामा पसिसकेकी छे, तर सम्झन्छे अर्कै कुरा। आफ्ना रूप सिप गुणले सिनेमा संसारका खुड्किलामा पुग्छु भने त्यसकी भाग्यदेवी भने हाँसिन् निठुर हाँसो। 9:30 बजिसकेछ, अब जान्छु लौ। हार्मोनियमका पर्दाबाट हात छाड्दै धनमतीले भने। सुरेन बाबुले धनमतीका देब्रे कानका इयररिङ खेलाउँदै भन्यो, के सधैँ आशामा टारी राख्ने? के बिग्रेला अथवा बित्ला? फेरि त्यही थिएटरको ढङ्ग र अभिनयको स्वरमा सुरेन बाबुले फेरि त्यसरी नै आँखा चिम्म गर्यो। 2-4 चोटि हात आफ्ना छातीमा पुर्यायो। मालती देवीले उत्तरमा केही भनेन, हाँसी मात्र मुसुक्क। त्यसको त्यो हाँसो देखेर हो वा कुनै कारणले हो बाहिर आकाशमा जुनले टाउको लुकायो। नजिकैमा लाट कोसेर पनि एक्कासी करायो। लाटो कोसेर कराएको महिना दिनपछि कलकत्ताको सियालदा स्टेसनमा बङ्गाली सुन्दरलाल र मालती देवीका रेलबाट ओर्ले। सुरेन बाबुको मोटर बाहिर हाजिर थियो। सुन्दरलाल ड्राइभरसित अघिल्तिर बस्यो। बङ्गाली र धनमती पछाडि बसे। मोटर कलकत्ताको दक्षिण दिशापट्टि दगुर्यो। मोटरमा बसेपछि बङ्गालीले धनमतीको देब्रे कुममा आफ्नो देब्रे बाहु राखेर फेरि त्यही थिएटरका स्वरमा भन्यो, स्वागतम प्रिय कलकत्ता महानगरी तिमीलाई स्वागत गर्छ। अब सरोज फिल्म कम्पनी तिमी जस्ती एक्ट्रेस पाएर धन्य हुनेछ। धनमतीले उत्तरमा केही भनिन। त्यसले केवल लामो सास तानी। मोटर पुँ गर्दै कलकत्ताको विशाल राजपथमा दगुर्दैछ। धनमतीको मन ढुकढुक गर्दै सिनेमा संसारका बगैँचामा दगुर्दैछ। एउटा 3 तले घरको सामने आएर मोटर थामियो। बङ्गाली र धनमती त्यो घरमा 2 दिन सँगै बसे। बङ्गालीले ती 2 दिनमा धनमतीलाई मेट्रो स्टेसनमा लग्यो। बङ्गालीहरूका मुख्य थिएटर देखायो।
टलिउडमा न्यू थिएटरको फिल्म बनाउने स्थान देखाइदियो। ती सबै देखे सुनेर चिताएको कुरो अब पाउनेछु भन्ने धनमतीलाई पक्का विश्वास भयो। कलकत्ता पुगेको 3 महिनापछि समय प्रायः 4 बजे दिउँसो, स्थान बङ्गालीको घर, दृश्य बङ्गाली र धनमती कोचमा बसेर प्रेम तथा सिनेमाका कुरा गरिरहेका छन्। फाटकमा एउटी भर्खरकी तरुणी बङ्गालीनी मोटरबाट ओर्ली। सर्वङ्ग सुन्दरी अनुहार र पहिरनबाट नै धनी पढे लेखेका बङ्गाली परिवारकी आइमै हो भन्ने स्पष्ट हुन्छ। फाटकको पालेले के भन्न आँटेको थियो, बङ्गालीले आँखी भाउ माथि चढाएर भने, फेरि चु गरेस् कि यही छाताले तेरो टाउको चकनाचुर पारिदिन्छु। बबुरो पाले भुइँमा धसिए झैँ हल्नचल भएर उभिरह्यो। बङ्गालीनी सरासर सुरेन बाबु कहाँ बैठकमा पुगेर सुरेन बाबु र धनमतीको प्रेम र सिनेमा चर्चा आफ्नो आँखाले देखी कानले सुने। त्यसलाई देख्न बित्तिकै बुढे सुरेन बाबु कोच छोडेर उफ्रियो। अमेरिका देशको कालपुस्रे मृग उफ्रे जस्तो। सुरेन बाबुको जिउ डाल कालपुस्रे मृगको जस्तो छैन। बरु 4 हात खुट्टा टेक्न लगाए सुरेन बाबु र सुँगुर एकै आमाले जन्माएका दाजुभाइ जस्ता देखिन्छन्। तैपनि बङ्गालीनीलाई देख्दा झोक्कासित झस्केर सुरेन बाबु उफ्रियो, कालपुस्रे मृगलाई पनि जित्ला भने जस्तो गरेर। बखते राईकी छोरी हिमाल देशकी कन्या न हो। ऊ कौचमा त्यसरी नै अचल भएर बसिरही जसरी पर्वतहरूका राजा हिमालय उत्तर दिशामा मानदण्ड जस्ता खडा छन्। अघि रक्सीका भट्टीमा कस्ता कस्ता पिशाचहरूलाई त उसले कब्जामा राखेकी थिए। यस्ती झुत्री बङ्गालीनी त 20औं आएर पनि ऊ वास्तै राख्दिनन्। सुरेन बाबु उफ्रियो। देविका कौचमा अचल भइपछि बङ्गालीनी निधार खुम्चाएर नाक फुलाएर आँखाबाट आगो निकाल्दै सुरेन बाबुका समीप पुगी। हातमा लिएको अति सुन्दर उर्मिली छाता सुरेन बाबुका नाकमा पुर्याएर त्यसले भने, सुरेन, तिम्रो यस्तो कीर्ति, छी छी, तिमीलाई लाज लाग्दैन? संसारमा यस्ती पहाडकी छोरी बाहेक अरू केही जुटेन? घरनाको भए पनि एक कुरा, पढे लेखेको भए पनि लौ त भन्नु। सुरेन बाबुले भन्यो। शिला, तिमीलाई अनहकमा मलाई पुरै टिक्न नपाई शिलादेवीले भने। अनहकमा? सुरेन, तिम्रो बुद्धि त अघिदेखि नै भ्रष्ट भइसकेको थियो। अब त तिम्रो गिदीमा गोबर बाहेक के होला? सुरेन बाबुले रिसाएर के भन्नलाई मुख मात्र बाहेको थियो। शिलादेवी चिच्याएर भनिन्, सुरेन, मालताल तडी तुम्री पोको पार। आज बेलुका सरोज कम्पनीले आग्रा जाने ठिक गरेको छ। आग्राको ताजमहलमा सरोज कम्पनीले प्रेमिकाको शाहजहाँ फिल्ममा अनेक दृश्य लिने बन्दोबस्त भएको छ। सुरेन बाबुले रिस राग सब बिर्सेर भन्यो, आग्रामा जम्मै कम्पनी जाने? तर यतिका रुपियाँ कसले जोहो गर्ने? कहाँबाट आउने? शिलादेवीले छक्क परेको जस्तो अनुहार पारेर भने, कसले जोहो गर्ने? कताबाट आउने? हाय हाय हाय, आज तिमी हुँदाहुँदै पनि यस्तो कुरा सुन्नु पर्यो? सुरेन, जाबो 1 लाख रुपियाँ पनि तिमी दिन सक्दैनौ? फेरि खित्का छाडेर हाँस्दै भने, होइन होइन सुरेन, तिमी ठट्टा गर्दैछौ। धत, ठट्टा गर्ने पनि समय पो हुन्छ। लौ चाँडो तयार हौ सुरेन। यतिन्जेल हाम्री हिमालकी बेटी अर्थात् बखते राईकी छोरी हिमालचुली जस्तै चिसो र मौन नभएर बसेकी छे। 5-6 महिना सुरेन बाबुसित काटेर देविकालाई अलिअलि बङ्गला बोल्न आउँछ। रुपियाँमा 12 आना बङ्गला ऊ बुझ्छे पनि। नेप्टो नाक र चिम्से आँखा भए तापनि बखते राईकी छोरीको मगज तिखो छ। कतिचोटि शिलाका कुरा सुनेर रिसले भुतुक्क भई जवाब दिन खोजी, तर जवाब घाँटीमै अड्कियो। अगत्य मालती देवीका मूर्ति जस्तै कौचमा बसिरही शिलादेवीका अन्तिम कुरा सुनेर सुरेन बाबु केही नभने भित्रका कोठामा सुटुक्क पस्यो। पालभित्र मुसो पसे जस्तो। सुरेन बाबु कोठाभित्र पसेपछि शिलादेवीले छाता र हातको ब्याग टेबलमा राखी लामो सास तानेर नजिकैका कौचमा बसी। गोडा लमतन्न पारेर दुवै पाखुरापछि लगेर तिनमा टाउको अड्याई
शिला एकछिन कोठाको सिलिङतिर एकटहक लगाएर हेरिबसी। 2 मिनट यसरी बिताएर शिलादेवीले हपारी, बेरा। बेराले हुकुम बमोजिम 1 ग्लास बरफ हालेको पानी ल्याइदियो। एकै सासमा पानी सनसन पिएर शिलादेवीले बेरालाई रित्तो ग्लास लैजाने हुकुम दिए। त्यसपछि शिलादेवीले बखते राईकी छोरीलाई एकचोटि राम्ररी हेरेर शिलाका ओठले गिल्ला गर्न खोजे, तर शिलाका आँखाले बखतेकी छोरीलाई टिटाए। ब्यागबाट एउटा सानो रेती निकालेर देब्रे हातका औँलाका नङ ध्यानसित रेट्दै शिलाले सुन्दर हिन्दी भाषामा भने, तिमी एक्ट्रेस हुन आए कि होइन? मालती देविकाले केही उत्तर दिइन। शिलाले फेरि भने, तिमी को हौ? कहाँबाट आयौ? औ किन आयौ? मलाई थाहा छ, सरोज कम्पनीलाई सबैलाई थाहा छ। तिम्रो कुरा गरेर कम्पनीका मान्छेहरू 1000 रकमका खिसी ट्युरी गर्छन्, गिल्ला गर्छन्। जवाब नपर्खी मलाई तिम्रो बेबुखी देख्दा हाँस पनि उठ्छ औ दया पनि आउँछ। तिमी एक्ट्रेस हुने? शिलाले टाउको उठाएर एकचोटि धनमतीलाई हेरी। दुवैका आँखा जुझे। धनमतीको नजर भुइँमा खस्यो। शिलाले देब्रे हातका औँलाका नङ रेटिसकेर दाहिने हातका रेट्न थाली औ दाहिने हातका नङहरू रेट्दै त्यसले भने, मलाई एकचोटि हेर त। टाउको नउठाई शिलाले फेरि भने, हेर्यौ त? बेस गर्यौ। हेर, मसित के छैन? रूप छ, यौवन छ, गुण छ औ सिप छ। मैले बिए पास गरेकी छु। मेरा बाबा कलकत्तामा नामी ब्यारिस्टर छन् औ म सिनेमामा अभिनय गरेर एक्ट्रेस हुने सुरमा छु। यति भनेर त्यो एकछिन चुप लागेर ध्यानसित नङ रेट्न थाली औ रेटिसकेपछि ब्यागबाट त्यसले एउटा सिसी निकाली। सिसीको रातो रङले नङमा पलिस लगाएर शिलाले टाउको उठाई। धनमतीलाई एकचोटि टाउकोदेखि गोडासम्म राम्ररी हेरेर आधा आँखा चिम्लेर शिलाले भने, तैपनि म अझै एक्ट्रेस हुन सकेकी छैन। सुरेन जस्तो घिनलाग्दो व्याभिचारीलाई मैले रिझाउनु पर्छ, कारण त्यो धनी छ, फिल्म बनिन्छ त्यसका रुपियाँले। यति भनेर शिला मुसुक्क हाँसी औ 2 हातले आफ्नो केस सुमसुमाउँदै भने, औ तिम्रो न त रूप छ न गुण, तैपनि हुने एक्ट्रेस? सहर्ष त्यो हाँसिलो अनुहार गम्भीर पारेर शिलाले गहिरो स्वरमा भने, मेरा कुरा सुन, मेरा अर्तिमान। भोलि नै तिमी कलकत्ता छोडेर घर जाऊ। सुरेन र फिल्मका दुनियाँदेखि तिमी जति टाढा रौली उति नै खुसी औली। यति भनेर शिलाले ब्यागबाट 10-10 रुपियाँका 3वटा नोट निकालेर धनमतीका हातमा राखिदिएर भने, तिमी जेसुकै भए तापनि एउटी अबला हौ। तिम्रो कुमति देख्दा रिस उठ्छ, घृणा उब्जन्छ, तब आफै टिट लाग्छ। तिमी भोलि नै घर फर्क, नत्र। कुरा शेषै नगरी शिलाले एक्कासी हपारी, सुरेन? सुरेनले भित्रबाट व्याक्र काण्डले जवाब दियो। कोठाबाट निस्केर कतै केही नहेरी मालमाता नोकरलाई बोकाएर सुरेन लग्यो सरासर फाटकतिर। धनमती भुइँमा हेरेकै भई सुरेनले आँखाका एक कुनाले पनि त्यसलाई हेरेनन्। शिलादेवीले लामो सास तानेर बाहिर हेरी लम्पट सुरेन बाबु भाग्यो, कुकुरले लखेटेको स्याल झैँ। धनमतीपट्टि फर्केर शिलाले भने, लौ त मालती देविका, नमस्कार। बाहिर फाटकमा सुन्दरलाल तिमीलाई पर्खिरहेको छ। काखी मुनि ब्याग चेपेर हातमा बर्मिला छाता घुमाउँदै शिलादेवी बाहिर लागि। धीर मन्द गतिले धनमती बिस्तारै कोच छोडेर उठी। त्यसका मनमा न हर्ष छ न विषाद, त्यहाँ छ क्रोध आफूसित, शिलासित, सुरेनसित औ संसारसित। भएन म धोकामा परे, हातको शिकार शिलाले छलेर लगी। संसारले मेरो एकान्त अभिलाषा बुझेन। यस्ता अनेक थरीका विचारले त्यसका हृदयमा उब्जाएका छन् एउटै क्रोध, ठुलो क्रोध। सही नसक्ने रिस उठ्दा अरू 10 जनाले जे गर्छन् उसले त्यही गरी
अघि पछि केही नहेरी त्यसले हाम फाली अज्ञान भविष्यमा। सुन्दरलाल साँच्चै धनमतीका प्रतीक्षामा बाहिर उभिराखेको थियो। धनमतीलाई देख्न साथ त्यसको कालो मुखण्ड फक्रियो, सेता दाँत देखा परे दारिमका बिहा चाहिँ। अति विनम्र भएर घुँडासम्म निहुरी सुन्दरलालले धनमतीलाई नमस्कार गरेर भन्यो, मालती देवीका यो दास हाजिर छ, अघि जो हुकुम। सुन्दरलालको खाने तेल लगाएर चिप्लो पारेको जुल्फी र डढेको अनुहार देखेर धनमतीका मनमा एकचोटि त त्यसलाई छाडेर कलकत्ता छोडेर फिल्मको सपना बिर्सेर दार्जिलिङ फर्कने विचार भयो। तर त्यो विचार त्यसका मनमा रहिरहेकै छन्। अपमानसित आइमाईको रिस नरकको आगोभन्दा पनि तेज हुन्छ भने कसैले भनेको छ। धनमतीका क्रुद्ध मनमा साटो फेर्ने प्रबल इच्छा छ। दुनियाँसित साटो फेर्ने सुरेनसित शिलासित विख्यात अभिनेत्री भएर सुन्दरलाल धनमतीका नजरमा एउटा भाउत्ता कुकुर बराबर छ। तर घोर जङ्गलमा भाउत्ता कुकुरले पनि भर दिन्छ। कोलकाता जस्तो लोकारणमा सुन्दरलालले पनि त्यस्तै भर मलाई दिन सक्छ भन्ने कुरा बुझेर धनमतीले उत्तरमा भनी, स्याबास सुन्दरलाल, सुरेन बाबुले इमान छाडे तापनि त बाबुको छोरो रहेछस्। कुराको पक्का, तँलाई देखेर मैले आधा दुःख त बिर्सी पनि हालेँ। सुनेर सुन्दर आनन्दले अधीर भयो। सुन्दरलालको खुसीको टुङ्गो छैन। रूपकथाकी राजकुमारी हात पर्दा राजकुमारलाई जस्तो गर्व भयो त्योभन्दा 100 गुणा बढ्ता भयो। धनमतीलाई रिक्सामा बसायो। रिक्सा हिँड्न थाल्यो। ट्रिङ ट्रिङ गर्दै यता ट्रामबाट जोगिएर उता घोडागाडाबाट तर्किए। रिक्सा यसरी दगुर्दा धनमतीका शरीरलाई सुन्दरलालको देब्रे बाहुले अनेकचोटि स्पर्श गर्यो। धनमतीका रौ रौ ठाडा भए अशेष घृणाले। सुन्दरलाल रोमाञ्चित भयो अशेष तृप्तले। इटाली बजारको एउटा गल्लीमा पुगेर सुन्दरलालले रिक्सा थमाउन लगायो। रङबिरङका लुङ्गी लगाएका मुसलमानहरू त्यहाँ बस्छन्। बिडी बेच्ने र घोडा खेप्ने मुसलमानहरूको त्यहाँ बस्ती छ। रिक्सा थामिन बित्तिकै 2-3 जना मुसलमानले रिक्सातिर घिस्रा तन्काएर कौतूहलपूर्ण दृष्टिले हेरे। साथै बोराका पर्दाका पालमा तिनका स्वास्नी मानिसहरूका काला काला आँखा देखा परे। कसैको केही वास्तै नगरी धनमती रिक्साबाट ओर्लेर सुन्दरलालको पछि लागे। कुइनोर सिनेमा कम्पनीका मालिकलाई बस्तीका सबै बडे मियाँ भनी सबै बोलाउँछन्। सुन्दरलालले 7 दिनपछि धनमतीलाई बडे मियाँका घरमा लगेर हाजिर गरायो। ममलाली बजारको एउटा कुनामा बडे मियाँको सिनेमा घर छ। एउटा पुरानो एकतले रातो इँटको घरको अघि ठुला ठुला अक्षरमा लेखिएको छ, मौलाली कोहिनूर सिनेमा। भित्र पस्ने मोल 4 आना, 2 आना र 1 आना। सुन्दरले बडे मियाँलाई सलाम गरेर भन्यो, बडे मियाँ, मालती देवीको तपाईँसित सिनेमाको कुरा गर्ने इच्छा छ। बडे मियाँले मालती देवीलाई सलाम गरेर दारी सुमसुमाउँदै भन्यो, जरुर जरुर मालती देवीका, तपाईँको तारिफ सुन्दरका मुखबाट दिनु सुनिन्छ। आज भेट हुँदा हदको आनन्द लाग्यो। बडे मियाँको सिनेमामा धनमती अलिक दिन नाच्ने, त्यसपछि फिल्म बनिने त्यसमा धनमतीको मुख्य पाठ हुने बन्दोबस्त भयो। बिदा हुँदा बडे मियाँले धनमतीलाई भन्यो, पक्का विश्वास मान्नुहोस्, म तपाईँलाई नसिम गौरवका दर्जामा पुर्याइदिनेछु। हात्तीका दाँत बडे मियाँका बात। बुझ्नुभयो देविकाजी? धनमतीले बुझेर त्यही बेलुकीदेखि मौलाली कोहिनूर सिनेमामा नाच्न थाली। सिनेमा सुरु हुनुभन्दा आधा घन्टा अघि धनमती सिनेमा घरका मूल ढोकाका दाहिनेतर्फ एउटा साबुनका बाकसले बनाएका मञ्चमा उभिन्छे। अर्धनङ्ग शरीर, रङ्गबिरङका रेशमले बिहेरिएको हात, मुख, घिस्रा जम्मै सस्ता पाउडर र रङले रङ्गिएका। मुरली, कलाट र ढोल बज्छन्। गुन्डा, कुल्ली, दरवान र काम नभएका मानिसहरू त्यहाँ थुप्रिन्छन्। धनमती मञ्चमा नाच्छे। थुप्रिएका मान्छेहरू
कराउँछन्। वाह वाह वाह, क्या बात। एक दिन त्यसरी नाच्दा एउटा लुङ्गी लगाएका गुण्डाले पान चपाएको थुक त्योपट्टि पिच्च थुकेर भन्यो, नेपाली बाइजी ठिक, तर नाक पो कहाँ हराइछ। अरू 10वटा काम नभएका मानिसहरू त्यसका कुरा सुनेर खिक्का छाडेर हाँसे। धनमतीले सबै देखी सुने। मनमा भालाले छेडे जस्तो चोट लाग्यो। दाँत किट्टिएर त्यसले यो अपमान सही। 3 महिना यसरी बिते। बडे मिया र सुन्दरको दिनहु कल पर्थ्यो धनमतीको लागि। एक दिन सुन्दरको लास गल्लीका कुनामा पाइयो। छातीमा छुरा भाँसिएको थियो। बस्तीमा हाहाकार भयो। पुलिसको तहकीकात भयो। हत्या गर्ने को हो खोजी पाइएन। अगत्य धनमतीलाई बडे मियाको शरण लिन एक दिन करै लाग्यो। बडे मियाका जननमा धनमतीले 5म स्थान पाए। बडे मियाका जननमा 5औं बेगम भएको दिनदेखि धनमतीलाई बस्नु पर्यो। पर्दामा बडे मियाका ग्लासमा रक्सी भरिदिने। अब बडे मियालाई पङ्खा लगाएर त्यसको तबियत खुस पार्ने भार पर्यो धनमतीमाथि। धनमतीको सिनेमा सपना यसरी अन्त्य भयो। यस्तै प्रकारले 9 महिना धनमतीले बडे मियाको जनना महलमा बिताए। एक दिन प्रसव वेदनाले धनमती अकुल भई एउटा रिक्सामा चढाएर बडे मियाले धनमतीलाई बहु बजारका छेउको डफरिन अस्पतालमा पुर्यायो। 2 दिनपछि धनमतीले एउटी छोरी पाए। पब्लिक हल जाने बाटामा धनमती फेरि आएर बसेकी छ। छोरी झन्डै वर्ष दिन पुगेकी छे। आमा छोरी औ नातिनी तीनैजना भट्टीनिरका पसलमा बस्छन्। धनमती अघि जस्तै कानका इयरिङ हल्लाइ हल्लाइ ग्राहकहरूसित चोखो ठट्टा गर्छे। धनमतीको आमाका मुखमा अघि जस्तै अटुट हाँसो र सिगरेटको धुवाँ देखिन्छ। फाल्तु कुरा एउटा देखिन्छ, काखमा नातिनी। छोरीलाई एक दिन विख्यात एक्ट्रेस बनाउने धनमतीको विचार छ। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने रहेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।